नेत्र ज्योति संघले गरेका यस क्षेत्रका उपलब्धिहरुको योगदान विभिन्न हामीले यहाँ संस्थापक ज्यूहरु जो जीवित र जो दिवंगत भइसक्नु भएको छ उहाँहरुको योगदानको चर्चा परिचर्चा गर्ने उहाँहरुबाट हामीले शिक्षा लिने प्रेरणा लिने र त्यो कुरालाई अब हामीले लागू गर्ने कुराहरु प्रशस्तै छन् होला। आज म तपाईहरुसँगै बसेरी सबै कुराहरु सुन्न पाएको भए धेरै फाइदा हुन्थ्यो र मलाई फाइदा हुँदाखेरि त्यो सायद देशलाई पनि केही फाइदा पुग्न सक्थ्यो होला भन्ने मलाई लाग्छ, तर त्यो अवसरबाट म वञ्चित भएँ। र यहाँ जो जीवित र अहिले सम्मानित साथीहरु वा रान्ती क्षेत्रबाट योगदान गरिरहेका मित्रहरू हुनुहुन्छ उहाँहरू पनि प्रेरणाको स्रोत हुनुहुन्छ, किनभने जहाँ इच्छा त्यहाँ उपाय, इच्छा भइसकेपछि उपायहरू निस्किन्छ। आफ्नो अमूल्य सम्पत्ति त्यसको लागि समर्पण गर्नेदेखि लिएर विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका, योगदान गर्नुभएका, दान दिनुभएका साथीहरू आज सम्मानित हुनुहुन्छ र अहिले यस्ता कामहरूको लागि हामीले उहाँहरूबाट प्रेरणा लिनुपर्छ। म उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु र उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा आजको दिन अथवा चैत्र 13 गतेको दिन जो 45 वर्ष अगाडि स्थापना भएको यो नेत्रज्योति सङ्घले अब केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूसँग सहकार्य गरेर नेपाल आँखा उपचारको एउटा पर्यटन गन्तव्यको रूपबाट यसलाई विकास गर्ने लक्ष्य राखेको मैले थाहा पाएको छु। अहिले पनि नेपाल विश्वमै आँखा उपचारमा एउटा प्रभावकारी मुलुकभित्रको रूपबाट चर्चित हुने कुरा, यसमा योगदान गर्नुहुने सम्पूर्ण यसका सहभागी मित्रहरू र खास गरी यसको नेतृत्व स्थापना गर्नेदेखि लिएर नेतृत्व गरिरहनु भएका वर्तमान नेतृत्वकर्ताज्यूहरू उहाँहरू यसको प्रेरणाको स्रोतको रूपबाट रहनुभएको छ।